पेट्रोलियम ढुवानी व्यवसायीको आन्दोलन स्थगित, ढुवानी यथावत हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शेरबहादुर देउबाको प्रस्ताव। सीमा समस्या बारेमा द्विपक्षीय संयन्त्र मार्फत समाधान खोजौं। रेलको उद्घाटनपछि जनकपुर धाममा खुसियाली। दिपेन्द्रको शतकमा मलेसियामाथि नेपालको शानदार जित। 2.5 दशकपछि पञ्चेश्वरलाई गति दिन नेपाल र भारत सहमत। नेपालको रेल चढ्ने सपना पूरा भयो भन्दै मन्त्री रेणु यादवको भनाई। पेट्रोलियम पदार्थको आपूर्तिको समस्या समाधान गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। पछिल्लो 24 घण्टामा नेपालमा थप 11 जनामा कोरोना संक्रमण पुष्टि। रमजान आजदेखि सुरु हुने, पञ्चेश्वरलाई तीव्र गतिमा अगाडि बढाउन सहमत भयो भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। महात्मा गान्धी समाधि स्थलमा प्रधानमन्त्री शेरबहादुर देउबा पुगे। भारतको रुपे कार्ड नेपालमा पनि प्रयोगमा आउने। भारतले बिजुलीको अधिक मूल्य प्रति युनिट भारू 12 तोला तोक्यो, नेपाललाई ठूलो राहत। केपी ओलीलाई गगनको कटाक्ष, तपाई पनि मृगौला पीडितको 5000 लिन आउनुस्। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको दोस्रो दिन एमसीसी सैन्य गठबन्धन नभई विकासको आयोजना हो भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भने। एमालेलाई गाँडो भएपछि प्रचण्ड र माधव नेपाललाई पन्छाएका हुँ भन्दै महेश बस्नेतले भने। चुनावी तालमेल बारेमा प्रचण्डले पेश गरेको मोडालिटी प्रति शेखर कोइरालाको असहमति। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आग्रह, राजनीतिमा लागे जति सबैलाई खराब नभनिदिनुस्। 4 बुँदे सहमति। पेट्रोलियम व्यवसायीहरूको आन्दोलन फिर्ता। आइतबारदेखि यानि कि आजदेखि डिपो खुल्ने। डाक्टर यादवको मृत्यु प्रकरण हत्याको संकेत, शंकास्पद 6 जना नियन्त्रणमा। जुनसुकै पार्टीका नेता कार्यकर्ताहरूलाई आक्रमण र धम्काउनेहरूलाई तत्काल कारबाही गर्छौं भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। आजदेखि सबै पेट्रोल पम्प खोल्ने सहमति। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। पहिलो समाचारमा पेट्रोलियम ढुवानी व्यवसायको आन्दोलन स्थगित र ढुवानी यथावत हुने प्रसंगबाट। पेट्रोलियम पदार्थ ढुवानी व्यवसायले आन्दोलन स्थगित गरेका छन्। आफूहरूको माग पूरा गर्न नेपाल रेल निगम सहमत भएको भन्दै ढुवानी व्यवसायले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। ढुवानी व्यवसायको आन्दोलनका कारण पेट्रोलियम पदार्थको अभाव हुन सक्ने भन्दै शुक्रबार र शनिबार काठमाडौँका पेट्रोल पम्पहरूमा उपभोक्ताको लामो लाइन समेत लागेको थियो। नेपाल रेल निगम र राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिबीच शनिबार भएको वार्तामा सहमति भएपछि व्यवसायी र नेपाल रेल निगमले 4 बुँदे संयुक्त विज्ञप्ति जारी गरेका छन् र व्यवसायीले राखेका माग मध्ये पेट्रोलियम विक्रेता कमिसन सम्बन्धी र एलपी ग्यासको ढुवानी भाडा समायोजन सम्बन्धी माग बारेमा 7 दिनभित्र उचित निष्कर्ष निकाल्ने सहमति भएको छ। ती बाहेक अरू मागका बारेमा 15 जेठसम्ममा पूरा गर्ने गरी काम गर्ने सहमति समेत भएको छ। नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल एलपी ग्यास उद्योग संघ र नेपाल पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी महासंघले सबै विरोधका कार्यक्रम फिर्ता लिएका छन् र उनीहरूले पेट्रोलियम पदार्थ र एलपी ग्यासको ढुवानी र बिक्री वितरण यथावत सञ्चालन गर्ने भएका छन्। संयुक्त प्रेस विज्ञप्तिमा नेपाल पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिका प्रवक्ता विश्व अर्याल र नेपाल रेल निगमका तर्फबाट प्रवक्ता विनित मणि उपाध्यायले हस्ताक्षर गरेका छन्। यानि कि आजबाट सबै पेट्रोल पम्पहरू खुल्ने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भएको भेटमा सीमा समस्या बारेमा छलफल गरेको बताएका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र मोदीबीच हैदराबाद हाउसमा शनिबार भेटवार्ता भएको थियो। लगत्तै प्रतिनिधि मण्डल स्तरमा छलफल हुनुका साथै 4 समझदारीमा हस्ताक्षर समेत भएको छ। लगत्तै आयोजित संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै शेरबहादुर देउबाले भनेका छन्, हामीले सीमा समस्या बारेमा छलफल गरेका छौं र मैले यसलाई द्विपक्षीय संयन्त्रहरू मार्फत समाधान गर्न प्रस्ताव गरेको छु। प्रधानमन्त्री शेरबहादुर देउबाले नेपालका लागि भारतसँगको सम्बन्ध महत्त्वपूर्ण रहेको भन्दै भारतले पछिल्लो समय हासिल गरेका व्यापक आर्थिक रूपान्तरणको फाइदा लिन नेपाल आतुर रहेको बताएका छन् र भारतसँग चाँदिनी र दोधारा एकीकृत भन्सार जाँच चौकी तथा सुक्खा बन्दरगाह बनाउने र नेपालगञ्जको एकीकृत भन्सार जाँच चौकी पूरा गर्ने विषयमा कुराकानी भएको पनि उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले मोदीसँगको कुराकानीमा महेन्द्रनगर, नेपालगञ्ज र जनकपुरबाट एयर इन्ट्री रुट माग गरेको बताएका छन् र त्यस्तै भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन सहज बनाउन पनि भारतलाई आग्रह गरेको देउबाले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले नेपालको विद्युत उत्पादन र निर्यातका लागि दुई देशबीचको ऊर्जा निर्यातमा दुई देशबीच उच्च स्तरको सहकार्य आवश्यक भएको समेत बताएका छन्। उनले द्विपक्षीय छलफलमा ऊर्जा निर्यात सहकार्यहरूलाई महत्त्व दिएको समेत बताएका हुन्। यानि कि सीमा समस्या बारेमा द्विपक्षीय संयन्त्र मार्फत समाधान खोजौं भन्दै नरेन्द्र मोदीलाई शेरबहादुर देउबाले प्रस्ताव गरेका छन्।
धनुषाको इनेरुवामा पार्किङ गरिएको नेपाली रेललाई छोपिएको त्रिपाल च्यातिसकेको थियो। रेलका कतिपय पाट पूर्जामा खिया लागिसकेका थिए। शनिबार भने त्यही रेललाई रङ्गे चङ्गे फुलले सजाइएको थियो। सजाइएको यही रेलको शनिबार नेपाल र भारतका प्रधानमन्त्रीले उद्घाटन गरेका छन्। भारतको राजधानी दिल्ली स्थित हैदराबाद हाउसबाट नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल माध्यमले हरियो झण्डा देखाए लगत्तै रेल भारतको जयनगरबाट गुडेको थियो। गुडेको रेल जनकपुर धामसम्म आउँदा आउँदै ठाउँ ठाउँमा स्थानीयले स्वागत गरेका छन् भने कसैले फुल लिएर त कसैले नेपाल तथा भारतको संयुक्त झण्डा बोकेर रेलको स्वागत गरेका छन्। भारतको जयनगरबाट नेपाली समयअनुसार 1 बजेतिर खुलेको रेल दिउँसो 3 बजेतिर जनकपुर धाम रेलवे स्टेसन आइपुगेको छ भने यहाँ रेल हेर्ने बिहानैदेखि सर्वसाधारणको घुइँचो थियो र रेल सञ्चालनमा आउन लागेको खबर आएपछि जयनगरदेखि जनकपुर धामसम्मका विभिन्न ठाउँका जनता उत्साहित हुँदै रेल समेत हेर्न आएका थिए। बालकदेखि वृद्धसम्मका व्यक्तिहरू फुल र 2 देशका झण्डा सहित रेललाई स्वागत गरेका छन् भने रेल हेर्ने ठाउँमा स्थानीय जनताहरू जम्मा समेत भएका छन्। विशेष गरी रेलको उद्घाटनपछि जनकपुर धाममा खुसियाली छाएको छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेल चढ्न लालायत नेपालीको चाहना पूरा भएको बताएकी छन् र नेपाली रेल उद्घाटनको अवसरमा जनकपुर धाममा रेलवे स्टेसनमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले नेपाली जनताको रेल चढ्ने सपना पूरा भएको समेत बताएकी छन्। भारतको रुपे डिजिटल कार्ड नेपालमा पनि प्रयोगमा आउने भएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा रुपे डिजिटल कार्डको नेपालमा पनि सुरुवात गरेका छन्। यो भारतको राष्ट्रिय भुक्तानी निगमले जारी गरेको कार्ड हो। भारतको भुक्तानी प्रणालीलाई एकीकृत जारी भएको कार्डलाई अब नेपालका बैंकहरूले पनि प्रयोगमा ल्याउन सक्नेछन् र भिसा र मास्टर कार्ड जस्तै रुपे कार्डलाई पनि नेपालको बैंकहरूले जोड्न सक्नेछन्। रुपे कार्डबाट नेपालमा भुक्तानीको सुविधा दिइनेछ। भारतलाई एबीआई जस्ता ठूला बैंकहरूले देश विदेशका सबै प्रमुख बैंकहरूले रुपे डेबिट कार्डहरू जारी गरेका छन् भने विशेष गरी भारतमा प्रधानमन्त्री जनधन योजना अन्तर्गत खोलिएका सबै खाताहरूको लागि रुपे कार्डहरूको प्रयोग भएको छ। भारतमा रेलवे यात्रुहरूले अब आफ्नो रुपे प्रिपेड कार्ड प्रयोग गरेर टिकट बुकिङ बाहेक किनमेल पनि गर्न सक्छन्। सेवासँग सम्बन्धित बिलहरू पनि तिर्न सक्छन्। भारतमा यी कार्डहरू 2 श्रेणीमा जारी गरिन्छ भने एउटा लोडिङ सीमा रु 10,000 र अर्को रु 50,000। प्रत्येक कार्डमा कुनै शुल्क बिना प्रति महिना 5वटा निशुल्क कारोबार हुन्छ भन्दै बताइएको छ। दर्शक महानुभाव, सुर्खेतको कालागाउँ स्थित कर्णाली प्रदेश अस्पताल परिसरको एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। तस्बिरमा एउटा कुकुरले टाउको बिनाको बच्चाको शव च्यापेर अस्पताल परिसरमा हिँडिरहेको छ, जसलाई सबैले दारुण तथा हृदय विदारक दृश्य भनेका छन्। कुकुरले च्यापेको मृत बच्चा कसको हो, कुकुरले कहाँबाट ल्यायो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। प्रहरी यही तस्बिरको वास्तविकता बारेमा जानकारी लिन जुटेको छ। शनिबार बिहान 7 बजे अस्पताल परिसरमा कुकुरले बच्चाको शव च्यापेर दौडिरहेको देखेपछि कुरुवा बस्न गएका स्थानीय युवा हरि कणेलले तस्बिर खिचेका थिए। बिहानै अस्पतालको फार्मेसीमा औषधि लिन गएको थिए। एउटा कुकुर बच्चा च्यापेर दौडिरहेको थियो। गार्डले कुकुरबाट छुट्याएर सबलाई कपडाले बेरेर राखे अनि मान्छेको भिड लाग्यो, कणेलले हामीसँग बताउनु भएको छ। त्यसैगरी कर्णाली प्रदेश अस्पताल प्रशासनले भने यो विषयमा छानबिन भइरहेको जानकारी दिएको छ। अस्पतालका सूचना अधिकारी विनोद बस्नेतले बच्चाको शव अस्पतालमा हाताभित्रकै जंगलमा फालिएको र कुकुरले उठाएर हिँडेको हुन सक्ने बताएका छन् र यो विषयमा छानबिन भइरहेको छ। बच्चा मरेको, जन्मिएको र अस्पतालभित्रकै जंगलमा फालिएको जानकारी पाएका छौं र केही बेरमा विज्ञप्ति नै निक्लिन्छ भन्दै उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले पनि घटना बारेमा छानबिन भइरहने बताएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गरेका छन्। एमाले अध्यक्ष ओलीले केही दिनअघि प्रधानमन्त्री शेरबहादुर देउबालाई वृद्ध भत्ता लिन आउनुस् भनेको भनाइप्रति महामन्त्री थापाले कटाक्ष गरेका हुन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले भनेका छन्, एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीलाई 70 वर्ष नागिसक्नुभयो, उज्यालोमा आउँदा अप्ठ्यारो होला, अँध्यारोमा अब वृद्ध भत्ता लिनु भन्नुभयो। अनि मैले पनि उहाँलाई अहिले मृगौला पीडितलाई सरकारले 5,000 दिने व्यवस्था गरेको छ, तपाई पनि लिन आउनुस् भन्न मिल्छ, हामी त्यो स्तरमा जान मिल्छ भन्दै उनले प्रश्न गरेका छन्। महामन्त्री थापाले आगामी निर्वाचनमा केपी ओलीलाई 5 वर्षका लागि पाएको अवसर किन दुरुपयोग गरेको भन्दै प्रश्न समेत गरेका छन् भने ओलीप्रति प्रश्न गर्दै थापाले भनेका छन्, नेकपाको सरकार हुँदा ओलीले 5 वर्ष सरकार चलाउने मौका पाउँदा किन विकास नगरेको, पार्टी र सांसद किन तोडेको भनेर सोध्न सक्नुपर्छ। त्यसो सक्नु भएन भने नेता बलियो, जनता कमजोर हुन्छ। अहिले पनि ओलीलाई सोध्न किन सकेनौ, फेरि यही अवस्था आउन सक्छ भन्दै गगन थापाले बताउनु भएको छ।
गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी कुनै सैन्य गठबन्धन नभई विकासको आयोजना भएको बताएका छन्। नेपाली कांग्रेस धनकोटाले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै मन्त्री खाँडले बिजुलीको तारबाट सेना र हतियार नभई बिजुली आउने बताएका छन्। मन्त्री खाँडले अमेरिकी सेना आए त्यसको जिम्मा कांग्रेसले लिने बताउँदै नेपालमा डिजेल र पेट्रोलको माग बढी भएकाले बिजुलीको उत्पादन बढाउन आवश्यक रहेकाले एमसीसी जस्ता परियोजना आवश्यक रहेको बताएका छन्। फरक प्रसङ्गमा मन्त्री खाँडले मुलुकको संविधान र लोकतन्त्र रक्षाका लागि गठबन्धन बनेको बताउँदै कांग्रेस कमजोर भएमा मात्रै होइन बलियो हुँदा पनि गठबन्धन गर्ने बताएका छन् र गठबन्धनले शान्ति प्रक्रियालाई टुङ्गोमा लान र राष्ट्रियताको जगेर्ना गर्न गठबन्धन बनेको समेत बताएका छन्। कार्यवाहक प्रधानमन्त्री समेत रहेका मन्त्री खाँडले संविधान विरोधी काम गर्नेलाई सरकारले कारबाही गर्ने समेत बताएका छन्। उनले अर्को पार्टीका कार्यकर्तालाई आक्रमण गरे सरकारले कारबाही गर्ने बताउँदै कांग्रेस धनकुटाको कार्यक्रम रोक्ने एमाले कार्यकर्ता सडक अवरोध गर्ने प्रयास गरेको भन्दै उनले त्यस्तो जो कोहीलाई कारबाही गर्ने बताएका छन्। तेह्रथुमको जिल्ला प्रशासन कार्यालय उद्घाटन गर्न पूर्व आएका मन्त्री खाँडले कांग्रेस धनकुटाको आमसभालाई सम्बोधन गर्न धनकुटा आएका हुन्। त्यसैगरी कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री बालकृष्ण खाँडले पेट्रोलियम पदार्थमा देखिएको समस्या तत्काल समाधान गर्न निर्देशन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गणेश पाण्डे, नेपाल आयल निगमका कार्यवाहक महानिर्देशक वीरेन्द्र गोइट र नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका महासचिव विश्व अर्याललाई शनिबार टेलिफोन गरेर तत्काल समस्या समाधान गर्न निर्देशन दिएका उनको सचिवालयले जनाएको छ। भारतले प्रतिस्पर्धी बजारमा तोकिएको बिजुलीको मूल्यको सीमा घटाएको छ। भारतको हेड अहेड मार्केटमा अब प्रति युनिट अधिकतम भारू 12 रुपियाँसम्म मात्रै बिजुली किनबेच हुने बताइएको छ। यो डे हेड मार्केटबाट नेपालले पनि बिजुली किन्दै आएको छ। भारतको विद्युत नियमन आयोगले यसअघि प्रति युनिट भारू 20 मा राखेको बिजुलीको प्रतिस्पर्धी दरको सीमालाई भारू 12 मा चारेको हो। एक निर्देशन जारी गर्दै बिजुली महँगो किनबेच हुँदा पर्न सक्ने असरहरूलाई न्यून गर्न मूल्यको सीमा घटाइएको आयोगले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता तथा भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईका अनुसार अब भारतबाट भारू 12 सम्म बिड बोलकबोल गरेर विद्युत खरिद गर्न सकिनेछ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रचण्ड र माधव नेपाल एमालेलाई घाँडो भएपछि पार्टीले नै पन्छाएको बताएका छन्। शनिबार राष्ट्रिय युवा संघ नेपाल रामपुर नगर कमिटीको भेला तथा अधिवेशनको उद्घाटन गर्दै उनले हामीले पन्छाएका ती व्यक्तिहरू अहिले कांग्रेसलाई घाँडो भइरहेको समेत बताएका छन्। प्रचण्ड र उपेन्द्र यादव यी तीन नेता र उनका दल काँक्रोको झल जस्तै ठाकुर बिना फल्न सक्ने फल जस्तै भएको टिप्पणी गरेका छन् र उनीहरू पहिला एमालेलाई प्रयोग गर्न खोजेका र अहिले कांग्रेसलाई थाको बनाउन खोजिरहेको नेता बस्नेतले आरोप लगाएका छन्। अहिलेको गठबन्धन नेताको व्यक्तिगत स्वार्थमा बनेको र यसले एमालेलाई केही क्षति नपर्ने समेत उनले दावी गरेका छन्। उनले भनेका छन् एमालेले चाहेमा जतिसुकै बेला पनि गठबन्धन फुटाइदिन सक्छ भन्दै उनले थपेका छन्। तर एमालेले गठबन्धनलाई केही गरिरहनै पर्दैन, कुन बेला कताबाट अलिकति हावा निस्किएर गठबन्धन आफै चक्का फुस्किन्छ भन्दै उहाँले बताउनु भएको छ। नेता बस्नेतले प्रचण्ड र माधव नेपाललाई आफ्नो स्वार्थका लागि जेसुकै गर्न पनि तयार हुने गरेको आरोप लगाएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिमा तानातान गर्ने र सडकमा एकअर्कालाई गाली गर्नु दुःखद रहेको बताएका छन्। झापाको शान्तिनगरमा पवित्रा बेसराज प्रतिष्ठानद्वारा शनिबार आयोजित पुरस्कार तथा सम्मान वितरण कार्यक्रममा उनले यस्तो बताएका हुन्। गृह जिल्लामा चुनावी अभियान सुरु हुँदै गर्दा शर्माले राजनीतिमा लागे जति सबैलाई खराब नभनिदिन पनि आग्रह गरेका छन्। राजनीतिमा लागे जति सबै खराब छन् भनेर नबुझ्न आग्रह गर्छु भन्दै उनले अगाडि भनेका छन्। शर्माले राजनीतिलाई सृजनशील बनाउन जरुरी रहेको पनि बताएका छन् र देशको सुदृढीकरणको खाका बनाउनु पर्छ। राजनीतिमा सबै खराब छन् भनेर बुझ्नु न्यायोचित हुँदैन भन्दै शर्माले भनेका छन्। शिक्षा र सञ्चारलाई प्राथमिकतामा राखेर प्रतिष्ठानका गतिविधि गरिरहेको पवित्रा बेसराज प्रतिष्ठानको प्रशंसा गर्दै शर्माले सामाजिक रूपान्तरण एवं शैक्षिक क्षेत्रमा काम गरेको सराहनीय रहेको समेत उल्लेख गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 11 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2083 जनामा गरिएको पीसीआर परीक्षणमा 10 जना र 1277 एन्टिजेन परीक्षणमा 1 जना गरी 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 90 रहेको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 942 रहेको छ। संक्रमित मध्ये 902 जना होम आइसोलेसनमा रहेका छन् भने 40 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै 16 जना आइसियुमा रहेका छन् भने 2 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा भेटिएका संक्रमित मध्ये काठमाडौँ जिल्लाका 3 जना रहेका छन्। दिपेन्द्र सिंह ओलीले शानदार शतक प्रहार गरेपछि नेपालले त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गत शनिबार भएको अन्तिम लिग
खेलमा मलेसियालाई 85 रनले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिपेन्द्रले एक सट्टाभित्रै दोस्रो शतक प्रहार गर्ने क्रममा अभिजित 110 रन बनाउँदा नेपालले मलेसियालाई 223 रनको लक्ष्य दिएको थियो। तर मलेसियाले एक बलमै अगावै 138 रनमा अलआउट भएको थियो भने नेपाल, मलेसिया र पपुवा न्युगिनी PNG सम्मिलित श्रृङ्खलामा यसअघि नै लगातार 3 खेल जितेर फाइनलमा स्थान पक्का गरिसकेको नेपाल अपराजित हुँदै शीर्ष स्थानमा रहेको थियो। मलेसिया पराजित हुँदा PNG भाग्यमानी बन्दै दोस्रो स्थानमा रहेर फाइनलमा पुग्यो। अब नेपालले फाइनलमा PNG-सँग प्रतिस्पर्धा गर्नेछ भन्दै बताइएको छ। यानि कि दिपेन्द्रको शतकमा मलेसियामाथि नेपालको शानदार जित भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग भएको भेटमा पञ्चेश्वर परियोजनालाई तीव्र गतिमा अगाडि बढाउने सहमति भएको बताएका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र मोदीबीच हैदराबाद हाउसमा भेटवार्ता भएको थियो। लगत्तै प्रतिनिधि मण्डल स्तरमा छलफल हुनुका साथै 4 समझदारीमा हस्ताक्षर भएको छ। लगत्तै संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मोदीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र आफ्नो बीचमा सबै विषयमा कुराकानी भएको बताएका छन्। आपसी सहयोग, विकास परियोजनाहरूको अहिलेसम्मको समीक्षा र भविष्यको रूपरेखा बारेमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। उनले अघि भनेका छन्, पावर सेक्टरमा सहयोगको अवसरको लाभ लिनुपर्छ भन्नेमा हामी सहमत भएका छौँ। पञ्चेश्वर तीव्र गतिमा अगाडि बढाउन जोड दिएका छौँ। यो क्षेत्रको विकासका लागि गेम चेन्जर परियोजना हुनेछ भन्दै बताइएको छ। यानि कि पञ्चेश्वरलाई तीव्र गतिमा अगाडि बढाउन सहमत भएका छौँ भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार नेकपा काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष चुनावी तालमेलका लागि मोडालिटी प्रस्तुत गरेका छन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलबीच तालमेल गर्दा पालिका के कसरी भागभण्डा गर्ने भन्ने विषयमा प्रचण्डले देउवा कहाँ प्रस्ताव पेश गरेका हुन् र कास्कीको पोखरा शनिबार प्रजातान्त्रिक विचार समाजको नव अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रचण्डले चुनावी तालमेलको मोडालिटी तयार पारेको जानकारी दिएका हुन्। उनले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति देउवा समक्ष प्रचण्डले गठबन्धनमा रहेका दलहरूले गत चुनावमा जितेका स्थानीय तह यसपटक पनि र नेकपा एमाले जितेका ठाउँ दोस्रो भएको पार्टीले नेतृत्व मोडालिटी प्रस्ताव गरेको समेत बताएका छन् र यसमा चुनावी तालमेल बारेमा प्रचण्डले पेश गरेको मोडालिटी प्रति शेखर कोइरालाले असहमति जनाएका छन्। दर्शक महानुभाव, विराटनगर महानगरपालिका 4 स्थित डेरा बसेको घरको कम्पाउन्डमा मृत फेला परेका चिकित्सक विजय यादवको हत्या भएको संकेत मिलेको छ। आफन्तले पनि डाक्टर यादवको हत्या भएको भन्दै अनुसन्धान गरेर घटनाको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। घटनालाई लिएर आक्रोशित बनेका उनीहरूले शनिबार दिउँसो केही बेर नोबेल शिक्षण अस्पताल नजिक टायर बालेर प्रदर्शन गरेका थिए। प्रहरीले वास्तविकता पत्ता लगाएर सार्वजनिक गर्ने र कोही दोषी देखिए कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएपछि प्रदर्शन रोकिएको छ। स्थिति नियन्त्रण बाहिर जान नदिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। नोबेलको हाड जोर्नी तथा नशारोग विभागमा कार्यरत मेडिकल अफिसर यादवको हत्या भएको हो कि होइन भनेर प्रहरीले आधिकारिक रूपमा खुलाइसकेको छैन। सप्तरीको विष्णुपुर गाउँपालिका 1 का डाक्टर यादवको शव उनी डेरा बसेको घरको गेटभित्र बिहान भेटिएको थियो र उनी प्रेम बस्नेतको घरको दोस्रो तलामा कोठा भाडामा लिएर बस्दै भन्दै बताइएको छ। त्यसै डाक्टर यादवको मृत्यु प्रकरणमा हत्याको संकेत भएको छ भने शंकास्पद 6 जनालाई नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान आजदेखि सुरु हुने भएको छ। गएको वर्षमा नयाँ वर्ष रोजा पर्व सुरु भएको थियो भने यो पर्वमा 1 महिनाभर मुस्लिम समुदायले बिहान सूर्योदय हुनु अघि सूर्यास्त नभएसम्म पानी समेत खाँदैनन् र उर्दू क्यालेन्डर अनुसार बिहान 4:15 बजेबाट बेलुका 6:20 बजेसम्म निराहार बस्नुलाई रोजा भनिन्छ भने रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन भइरहन्छ भन्दै बताइएको छ। यानि कि रमजान आजदेखि सुरु भएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।